कुन ठाउँमा चाहिँ म्यारिज भन्दा अगाडि डिभोर्स हुन्छ? यो क्वेसनको एन्सर भन्नु होला। कुन ठाउँमा बिहे हुनुभन्दा अगाडि नै डिभोर्स सम्बन्ध विच्छेद हुन्छ? हजुर कोर्टमा होला, कोर्टमा। कोर्टमा होइन। उनी कोर्टमा हो। कुन ठाउँमा? सरनामहरूले ट्राई गर्नुभयो हुन्छ। कुन ठाउँमा? म्यारिज भन्दा अगाडि डिभोर्स हुन्छ। हजुर सर। यो त नयाँ खालको म्यारिज भन्दा अगाडि डिभोर्स। हजुर डिभोर्स हुन्छ। खतरा क्वेसन ल्याउनु पर्छ म्याडम। पास नरिया हुन्छ होला। टाइम दिन्छु है। हजुर मैले बोल्न मिल्छ म्याडम भन्ने हो म? सरले बोल्नु न। ल नत्र त म भनिदिइहाल्नु हुन्छ। हरि सरले बोल्न के नमिल्ने सर? कार्यक्रममै सरको भएको छ त। होइन एकछिन अरू साथीहरूलाई दिने अनि। ल मेरो तर्फबाट त पास। मलाई त पास है, मलाई नि आएन। आज सर मात्रै लिएर बोल्न पर्ने भयो नि त। ल ठिक छ, लास्टमा म भनौँला, अनि त्यसपछि मिलेन भने नमिले म्यामबाट जाउँला। हुन्छ ल सर, टाइम वेस्ट नगरौँ। म्यारेज भन्दा अगाडि स्पेस हुन्छ नि त। डिभोर्स भनेको म्यारिज भन्दा अगाडि डिभोर्स हुन्छ। क्वेसन कुन ठाउँमा भन्नु पर्यो? डिक्सनरीमा तपाईँले हेर्नुभयो भने डिक्सनरीको अल्फाबेटिकल अर्डरमा डी पहिला आउँछ, एम पछाडि आउँछ, त्यसैले म्यारिज भन्दा अगाडि डिभोर्स हुन्छ। राइट एन्सर। थ्याङ्क यू सर। अक्सफोर्ड डिक्सनरीमा हुन्छ। ल अब सुरु गरौँ सर आज क्लास। दोस्रो सेसनमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दै अब हामी आज सामग्री त थुप्रो छ नै, अब कति गर्न सकिन्छ त्यतिमा म यसो जोड्छु र सकिएन भने बाँकी रहेका म्याट्रिक्सहरूको म स्लाइड नै यहाँलाई उपलब्ध गराउनेछु हरिसर मार्फत, र त्यो स्लाइडलाई यहाँले प्रयोग गरेर सामग्रीहरू बनाउँदै जानुहुनेछ। अब हामी यही मेटा कार्डहरूबाट अथवा जैविक स्टाइल्सहरूबाट चाहिँ कसरी यो फर्मुलाहरू डिराइभ गर्न सकिन्छ, बच्चालाई ज्योमेट्रिकल फिगरहरू दिन सकिन्छ भन्ने बारेमा चाहिँ म छलफल गर्न जाँदैछु। यहाँहरूसँग सबैसँग ग्राफ पेपर छ होला नि है? सानोले हुन्छ? हुन्छ, जस्तो ग्राफ पेपर भयो भने चाहिँ ग्राफ पेपर भए हुन्छ। ए हजुर छ। यसमा त थोरै मात्र छ सर। ल हैन, ग्राफ पेपर नभए पनि त्यहाँले A4 साइजकै पेपरलाई नै लिन सक्नुहुनेछ। त्यही पेपरहरूलाई कटिङ गरेर पनि हामी गर्न सक्नेछौँ, त्यसको गाह्रो छैन। मैले स्लाइड सो गरेँ। स्क्रिन सेयर भएको छ? छैन? भइरहेछ। त्यो मेरोमा पिन गर्नु त म्याडम सर म्याडमहरू नहुने साथीहरूकोमा त्यो समस्या देखियो होला। अब भयो सर। ए हस्, पिन गर्नु भएको छैन, त्यही भएर त्यस्तो देखिँदैन पिन नगरेसम्म। ल ठिक छ, यहाँहरूले ग्राफ पेपर लिनु होला, मसँगै म पनि गर्छु, यहाँहरू सँगसँगै गर्नु होला। यो ग्राफ पेपरको प्रयोग गरेर यहाँहरूले चाहिँ यस्तो खालको ग्राफ पेपरलाई 10x10 अथवा 10 को कोठा लिनु होला, अथवा जोसँग ग्राफ पेपर छैन उहाँले A4 साइजको वर्गाकार पेपर लिनु होला एउटा। अनि जो साथीलाई A4 साइजबाट वर्गाकार बनाउनलाई समस्या छ भने त्यसलाई पनि नाप्नु पर्दैन, यसको पनि तरिका छ। यो पेपरलाई A4 साइजको पेपरलाई एउटा टुप्पाबाट अर्को टुप्पालाई भाँचेर यति ल्याइदिनु भयो भने त्यो भाग चाहिँ स्क्वायर बनिहाल्छ। तो 10x10 को लिने हो सर ग्राफ पेपरमा। ल यस्तो पेपर A4 साइजको पेपर ग्राफ पेपर छ भने ग्राफ पेपर प्रयोग गर्नु होला, एकदम छिटो हुन्छ। ग्राफ पेपर छैन भने यहाँले A4 साइजको पेपरलाई यसरी एउटा बिटलाई लगेर यसरी खप्याइदिनु भयो यो धारसँग भने त्यो ठ्याक्कै यसरी बाँकी रहेको माथिको भागलाई त्यो तलको भागलाई फाल्दिनुस्, स्क्वायर पेपर बनिहाल्छ। जो साथीसँग ग्राफ पेपर छ भने ग्राफ पेपर हुने साथीले चाहिँ
10x10 को कोठा लिएर काट्नु होला। 10x10 है। 1 2 3 4 5 6 7 8 9 10। काट्ने हो सर त्यो कोठा? हजुर ठ्याक्कै स्क्वायर पेपर निकाल्नुहोस् त। यसरी 10x10 को टुक्रा निकाल्नुहोस्। जो साथीहरुसँग ग्राफ पेपर छैन भने पनि समस्या हुँदैन। एउटा स्क्वायर पेपर लिएर बस्नु होला। सर त्यो ग्राफको त्यो साइडको व्हाइट त्यो पार्ट काट्नु पर्छ कि त्यतिकै हुँदा नि हुन्छ? त्यो ग्राफ पेपरलाई काट्दिनु न म्याडम। यो ग्राफको पार्टलाई काट्दिनु। त्यो 10x10 को मात्रै कोठा लिएर अरु फाल्दिनुस्। भयो सर भयो। ल जो साथीहरुको भइसकेको छ उहाँहरुले जति गर्नु भए पनि हुन्छ। कति छ 10 भनेसी 7 + 3 भनेसी यो यसलाई चाहिँ तीनवटा कोठामा चिनो लाउनुस् है। 7 + 3 मा चिनो लाउनुस् त। 7 + 3 यसमा 7औं कोठामा गएर चिनो लाउनुस्। तीनटा कोठालाई चाहिँ बाहिर निकाल्दिने के सर। के भन्नुभएको छ बुझेन सर। हेर्नुस् त यसरी के सरी यो 7वटा कोठा जम्मा 10वटा कोठा छ है सर। 10x10 थियो नि। 10x10 मा जतिमा गर्नु भयो नि हुन्छ। मैले चाहिँ यो 7 र 3 मा गरे। 7औं कोठालाई छोडेर त्यसपछि ठाडो लाइन तान्नुस्। त्यसपछि यता पनि 7औं कोठालाई छोडेर तेस्रो लाइन होरिजन्टल र भर्टिकल लाइन तान्नुस् त। यस्तो फिगर बन्छ। नभए म यहाँ उनी देखाइदिन्छु। स्लाइड देखाइदिन्छु है त एकैछिन। हो यस्तो बनाउनुस् त। यस्तो स्लाइडमा हेर्नु त। अहिले रङ्ग त लगाउनु परेन। कलर छ भने त कलर लगाइदिँदा राम्रो हुन्छ। कलर छैन भने तल 3x3 अनि अर्को कति माथि कति हो सर? माथि 7 3 मा चिनो लाउनु भयो सर। तल 3x3 को टुक्रा चाहिँ टक्क चिनो लगाइदिनुस्। अनि अर्को यतापट्टिको यो 3 मै चिनो लाउनुस्। तेस्रो लाइन काट्नुस्। यता पनि 3 मै चिनो लगाएर तेस्रो लाइन काट्नु नि। ठाडो लाइन काट्नु नि सर। भयो सर भयो। ल कतिवटा टुक्रा बन्यो? 4वटा। ल 4वटा टुक्रामा यदि पेन छ यहाँ छ मार्करहरु केही छ भने कलर लगाइदिनु नि सर। यो रेक्ट्याङ्गल दुईटा रेक्ट्याङ्गलमा चाहिँ कलर लगाइदिनु त। दुईटा फरक एउटै कलर लगाइदिनुस्। अर्कोमा अर्को कलर लगाइदिनु त। हलुका कलर लगाइदिनु भए हुन्छ। यो जुन ससन आकारको दुईटा रेक्टेंगल हो सर। दुईटा सेम रेक्टेंगल बन्छ सर। सेम रेक्टेंगल बन्छ। हजुर हजुर हो। अनि एउटा स्क्वायर बन्छ सर। हजुर हो। अनि अर्को ठुलो एउटा स्क्वायर बन्छ फेरि। छ हो। ल भनेपछि कलर एउटै कि फरक फरक गर्ने सर?
त्यो रेक्ट्याङ्गल दुईटालाई एउटै कलर बनाइदिनुहोस्। हस् हस् एउटालाई ठुलो ठुलो स्क्वायरलाई कलरै गर्नु परेन, अनि त्यो सानो स्क्वायरलाई हलुका कलर बनाइदिनु, कतै बुटा भरिदिनु भयो हुन्छ, कलर गर्ने पनि परेन, बुटा भरिदिनु न भइहाल्छ। यस्तो बुटा भरिदिनु भयो नि हुन्छ है। भइसक्यो सर। ल ठिक छ, हो एकदम राम्रो छ। अब यहाँहरूले विद्यार्थीलाई बुझाउनको लागि चाहिँ के गर्न सक्नुहुन्छ भन्नु होला भने, म यहाँबाट फेरि उसबाट मेरो स्लाइडमै हेर्नु होला है त, मेरो स्लाइडमै हेर्नु होला। यसमा चाहिँ के छ भन्नु होला भने, अहिले हामीले बच्चालाई a प्लस b को होल स्क्वायरको देखाउन लाग्यो, त्यसपछि a माइनस b को होल स्क्वायर देखाउँछौँ, अनि a स्क्वायर माइनस b स्क्वायर देखाउँछौँ। ल हेर्नुहोस् है, हामीले यस्तो बनाइसक्यो भने त हजुर। अब यसलाई चाहिँ तपाईँले बच्चालाई बुझाउने बेलामा चाहिँ अर्को पेपरमा टाँसेर देखाउने हो। अहिले हामीले कटिङ गर्न मात्रै सिकेका छौँ, त्यसकारण यो साइडमा यो 7 भनेको a भयो, यहाँदेखि यहाँसम्मको a भाग, यहाँदेखि यहाँसम्मको नि a भयो, अनि यो ग्रीन कलरमा रहेको 3टा कोठा चाहिँ b भयो, र टोटल कोठा चाहिँ कति भयो त a प्लस b भयो है। अब तल पनि a प्लस b छ। अब यसको लम्बाइ पनि a प्लस b र चौडाइ पनि a प्लस b भएको हुनाले a प्लस b र a प्लस b गुणन गर्दा a प्लस b को होल स्क्वायर भयो। अब a प्लस b को होल स्क्वायर बराबर कति हुन्छ भनेर हेर्नको लागि चाहिँ अब बच्चालाई यो a भएपछि यो पनि a, यसको क्षेत्रफल कति हुन्छ भनेर सोध्नुहोस्, a स्क्वायर हुने भयो। यतापट्टि ग्रिनको कति हुन्छ, एकापट्टि ए भयो, अर्कोतिर बी भयो, ab भयो, a इन्टु बी a इन्टु b, ab भयो। तलको हेर्नुहोस् त, तलको ग्रिनमा ab भयो, र यो b इन्टु b, b स्क्वायर भयो। a स्क्वायर प्लस ab प्लस b स्क्वायर बराबर a स्क्वायर प्लस 2ab प्लस b स्क्वायरको फर्मुला यसरी डिराइभ गर्न सकिन्छ। बच्चालाई फिगरबाट ज्योमेट्रिकल इन्टरप्रिटेसन गरेर देखाउन सकिन्छ a प्लस b को होल स्क्वायरको। सर एकचोटि थोरै दोहोऱ्याइदिनुहोस् र बिचमा मेरो हो ल छुट्यो। पहिला एउटा 10/10 को अथवा जतिको लिए पनि हुन्छ है, मैले 10 कै लिनुपर्छ भन्ने छैन, सजिलोको लागि मैले 10 लिएँ। एउटा स्क्वायर पेपर लिन्छ सर। पेपर रेडी छ सर। अब यो पेपर रेडी भइसके पछाडिको कुरा। ल पेपर रेडी भइसकेपछि तपाईँले के गर्नुहोस् भने नि सर, यो तापट्टि कलर पनि गर्छ सर। हजुर कलर पनि गरे, कलर गरे पछाडिको कलर गरे पछाडिको सर, कलर गरे पछाडिको चाहिँ तपाईँले के गर्नु पर्छ भने नि, त्यो पेपर सिटलाई तपाईँले अर्को A4 ठुलो पेपरमा लगाएर टाँच्नुपर्छ। टाँसेर अनि बच्चालाई बुझाउने हो, जसको लागि यहाँ बाहिरपट्टि यहाँ a लेख्नुहोस्, अनि यतापट्टि पनि a लेख्नुहोस्। यो a भयो, यो a भयो, यहाँ यतापट्टि b लेख्दा फेरि यो पुरैको लेन्थ चाहिँ कति भयो सर, a प्लस b भयो। हो अब तल पनि a प्लस b भयो। ल अब यो खैरो कलरको अथवा खैरो कलरमा रहेको स्क्वायरको क्षेत्रफल कति हुन्छ, a इन्टु a स्क्वायर हो सर। a स्क्वायर, यतापट्टिको ab a इन्टु ab, यो पनि ab, यो b स्क्वायर, b स्क्वायर। अब तपाईँले a प्लस b इन्टु a प्लस b भनेको a प्लस b को होल स्क्वायर भनेको कति हो त भन्दा यो 4वटा टुक्रा हो। यो 4वटा टुक्रा जोडेर देखाइदिनुहोस्, a स्क्वायर प्लस ab प्लस b स्क्वायर, यो भनेको a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर चाहिँ ज्योमेट्रिकल इन्टरप्रिटेसन भयो सर। ए बुझ्यो सर। ल ठिक छ। अब हामी यो भनेको a प्लस b को होल स्क्वायर भयो। बच्चालाई सिकाउँदा चाहिँ यसरी सिकाउन पनि सकियो सर, यही हो। यो तपाईँले नोट पाइहाल्नुहुन्छ। टोटल भाग a प्लस b भयो, यो भनेको a स्क्वायर प्लस ab र ab प्लस b स्क्वायर गर्दा a प्लस b को होल स्क्वायर फर्मुला बन्यो। अब हामी a स्क्वायर माइनस b स्क्वायर को लागि सर म्याडमहरुको अहिलेको जस्तै 10/10 को टुक्रा लिनुस् त, अर्को टुक्रा लिनुस् त, फेरि हजुर अर्को टुक्रा लिनुस् त 10/10 को। ल सर म्याडमहरु एकचोटि फेरि अहिलेको जस्तै टुक्रा 10/10 को टुक्रा लिनुस्, तर धर्का नतान्नुस् है, 10/10 को टुक्रा मात्र लिनुस्। त्यही बराबर साइज राखेर काट्नु भयो नि हुन्छ।
10/10 10 by 10 ल सर 10/10 लियो 10/10 को भयो 10/10 लिइसकेपछि सर ल एकैछिन है 1 2 3 4 5 6 7 8 9 10 अब यहाँले के गर्नु होला भने यो 10/10 को लिइसके पछाडि हेर्नुस् है यो 10/10 को पेपर लिइसकेपछि यहाँ तलबाट तलको यो कर्नरबाट है यो कर्नरबाट 3/3 को कोठा चाहिँ चिन्ह लगाउनुस् त 3/3 मा 3/3 मा कोठा बनाउने हो सर परेन कोठा त त्यही छँदैछ यदि तपाईँको सादा पेपर प्रयोग गर्नु भएको छ भने बनाउनु सर 3/3 को एउटा टुक्रा क्या स्क्वायर हुने गरी निकालिदिनु न एउटा स्क्वायर हुने गरी फेरि 3/3 को चाहिन्छ नि छैन त्यो स्क्वायर हुने छैन जस्तो होइन जतिको बनाइनुहुन्छ सर जतिको बनाइनुहुन्छ हामीले चाहिँ अहिलेको 3 को गरे भएर त्यही 3/3 को गर्न खोज्या हो जतिको बनाउनु भएन हुन्छ त्यसलाई निकाल्दिने हो सर हजुर पहिला अहिले एकैछिन है त 3 को टुक्रा निकाल्ने यस्तो बनाउनुहोस् पहिला तपाईँले 3/3 को बनाउनु भयो है 3/3 को पिस लिनुभयो नि हजुर अब त्योभन्दा माथिको त्यो त्यसको एउटा भर्टिसेजमा लिएर त्यो स्क्वायरको भर्टिसेजलाई लिएर माथिको टपमा एउटा लाइन खिच्नुहोस् त डायगोनल लाइन खिच्नुहोस् त ठिक छ सर ल अब यति भइसकेपछि अब तपाईँले के गरिदिनुहोस् भने त्यो अघि निकाल्नु भएको स्क्वायर बनाउनु भएको थियो त्यो स्क्वायरलाई फालिदिनुहोस् ल यो टुक्रा निकालिदिनुहोस् यसरी यो चाहिँ बी स्क्वायर हो है यो चाहिँ बी स्क्वायर हो त्यसको पछाडिपट्टि बी स्क्वायर लेख्नु होला ठुलो ए स्क्वायर हो सानो बी स्क्वायर भयो नि सर हो ठुलो अघि पहिलाको ए स्क्वायर थियो अहिले तपाईँले बी स्क्वायर फालिदिनु भयो अब यसपछि यो दुईटा छ नि सर अब त्यसको एरिया कति हुन्छ त्यो क्याल्कुलेट हो अब यसलाई त्यो डायगोनल लाइनबाट चट्ट काट्दिनुहोस् त्यसलाई फेरि दुई टुक्रा बनाउनुहोस् ल अब त्यसलाई जोड्ने भयो नि ल ल अब यस्तो टुक्रा बन्यो यस्तो रेक्टेङ्गल बन्यो एउटा ए प्लस बी बन्यो रेक्टेङ्गल भन्नु अर्को ए प्लस बी बन्यो अर्को ए माइनस बी बन्यो हेर्नुहोस् है यस्तो बनिसकेपछि यो टुक्रा यहाँले बुझिरहनु भएको छ पहिला यस्तो बनाउनु भयो यसलाई कटिङ गर्नुभयो अब तपाईँले यसरी राखिदिनुहोस् दुईटालाई यसरी उल्टो बनाएर यो भागमा ए यो भागमा बी ए प्लस बी र यो ठाडोमा चाहिँ ए माइनस बी ए प्लस बी ए माइनस बी सर म्याडमहरू कन्फ्युज हुनुहुन्छ एकचोटि फेरि रिभाइज गर्नु न सर एकचोटि अब ल है त एकचोटि हेरौँ है सर हामी यहाँ थियौँ है सर हामी ग्राफ पेपर 10/10 लियौँ हजुर त्यसपछि तपाईँले यो तलको यो ग्रिन भागमा एउटा स्क्वायर 3/3 को फालिदिनु भयो कटिङ गर्नुभयो हजुर हो त्यसपछि तपाईँले यहाँबाट एउटा डायगोनल खिच्नुभयो हो अनि त्यहाँ पनि चिर्नु भयो र चिरिसकेपछि दुईटा पिस निस्क्यो त्यो दुईटा पिसलाई तपाईँले यसरी राख्नुभयो
उल्टो उल्टो पारेर हजुर एउटा चाहिँ एउटा पर्छ, उल्टो एउटा राख्नुपर्छ सर। सर। एउटा त उल्टो बनिहाल्छ। हो त्यो भएपछि यो a प्लस b रेक्टेङ्गल बन्छ। त्यो a प्लस b भयो। अब यो टुक्रा a माइनस b भयो। अब तपाईँले अहिले के गर्नुभएको थियो भने ठुलो सर्कल a स्क्वायरबाट एउटा b स्क्वायर फालिदिनु भएको भनेको हटाउनु भएको, माइनस गर्नुभएको। a स्क्वायरबाट b स्क्वायर फाल्दाखेरि a प्लस b र a माइनस b को एउटा रेक्टेङ्गल बन्दो रहेछ। त्यसकारण a स्क्वायर माइनस b स्क्वायर बराबर a प्लस b इन्टु a माइनस b हुन्छ भनेर यसरी देखाउन सकियो सर। अर्को टुक्रालाई देखाउनु भने यसरी बनाउन सकियो, यो a प्लस b, यो a माइनस b। तर यसैबाट ए माइनस बी को होल स्क्वायर पनि बनाउन सकिन्छ सर? सकिन्छ सर। अर्को छ a माइनस b को होल स्क्वायर छ, यसपछि छ सर, फेरि गर्ने हो त्यो पनि। ए सर हस्। क्लियर हुनुभयो सर म्याडमहरू? यो दुईटामा चाहिँ भयो सर, भयो, एकदम क्लियर भयो ल। ल है त, यो फिगर यही नै हो। अब हामी a माइनस b को होल स्क्वायरमा जान्छौँ है त। a माइनस b को होल स्क्वायरको लागि ल यसमा पनि त्यही 10/10 के पेपर लिनुहोस्। अहिलेको जस्तै 10/10 को a प्लस b को होल स्क्वायरमा जसरी लिने हो a माइनस b को होल स्क्वायर त्यसरी लिने हो। यो फिगर अनुसार गर्नु होला है। ग्राफ पेपरमा गर्ने हो। हजुर ग्राफ पेपरमै 10/10 को लिनु त म्याडम। a प्लस b को होल स्क्वायर जसरी गर्नु भएको थियो अघि त्यस्तै लिनु त 10/10 के। दुईटा पो आएछ। ए साले भयो सर म्याडमहरू? तपाईँको a प्लस b को होल स्क्वायर गर्दा जस्तै गर्नु भएको थियो त्यही तरिकाबाट यो टुक्रालाई अब तपाईँले अब चाहिँ के गर्नुपर्छ भने नि, अब a माइनस b को होल स्क्वायर निकाल्दाखेरि चाहिँ यो b स्क्वायर यो टुक्रा चारवटै टुक्रालाई काट्नुपर्छ। यो टुक्रालाई यो माथिको यो कलर ओरेन्ज कलर भएकोलाई जस्ता तस्तै राखेर अरू 3टा टुक्रालाई काट्दिनु त 4 टुक्रा बन्छ, 4 पिस बन्छ। त्यही लाइन लाइन काट्दिनुस् ठ्याक्कै। एउटा एबी, दुईटा एबी निस्किन्छ, एउटा चाहिँ बी स्क्वायर निस्कन्छ, एउटा ए स्क्वायर निस्कन्छ। 1 2 3 1 2 3 चारवटा टुक्रा भयो।
भयो सर 4 टुक्रा भयो ल ल अब तपाईँले के गर्नुहोस् भने सर एउटा पेपर माथि राख्नुहोस् है। अब चाहिँ तपाईँको टेबलमा राख्नुहोस्, किनभने त्यो टुक्रा भइसकेको छ। त्यो टुक्रालाई टाँस्ने कुरा छैन होला। मैले चाहिँ यहाँ टाँसेर देखाउँछु सरहरूलाई, यहाँ टाँसेर देखाएको छु है। यसमा हेर्नुहुन्छ भने यो a माइनस b को होल स्क्वायर भयो। अर्को टुक्रालाई चाहिँ फर्काएर पेपरमा जोडेर राख्नुहोस् त, फर्काउनुहोस् त। त्यो 3टा काटेका टुक्रालाई चाहिँ उल्टो बनाइदिनुहोस्। ठुलोलाई सिंगेर हो त्यो a माइनस b को होल स्क्वायर चाहिँ बाँकी रहन्छ होइन सर, त्यो सुल्टोमा चाहिँ। ल एकचोटि हेर्नुहोस् है त, यो भाग a भयो, यतापट्टिको b भयो। नभए म स्लाइडबाटै देखाएँ ल, यहाँ स्लाइडमै छ मतलब, ल स्लाइडमै छ है त। ल यस्तो चित्र बन्यो हेर्नु त, यो कस्तो बन्छ भने ल यहाँहरूले यो पुरै काट्नु भएको छ। यो टुक्रा चाहिँ AB भयो, यो B a माइनस b भयो, यो a माइनस b को होल स्क्वायर हुन्छ र यहाँनिर एउटा b स्क्वायरको टुक्रा आउँछ। त्यसलाई चाहिँ यहाँहरूले फर्काइदिनु होला। अब यो 3टा पिसलाई चाहिँ यसरी फर्काइदिनु होला। फर्काइसकेपछि अब तपाईँको क्षेत्रफल के हुन्छ भने कपीमा टिप्नुहोस् है। अब यो चाहिँ कपीमा टिपेर गराउनुपर्छ, हेर्नुपर्छ। पहिला बनेको फिगरको चाहिँ एरिया कति थियो हेर्नुहोस् त। पहिला a स्क्वायर थियो होला नि, a स्क्वायर त सर हो पहिला a स्क्वायर थियो सर। ल ठिक छ, तपाईलाई चाहिएको अहिले a माइनस b को होल स्क्वायर चाहिए हो नि। हो सर हो। ल a माइनस b को होल स्क्वायर बराबर टिप्नुहोस् त कापीमा। a माइनस b को होल स्क्वायर बराबर a स्क्वायर माइनस a स्क्वायर माइनस ab प्लस b स्क्वायर गर्दा हुन्छ। होइन हुँदैन सर त्यसरी गर्दा। पहिला तपाईँले के गर्नुहोस् भने सर सिधै नगर्नु न। मलाई b स्क्वायरको पार्ट चाहिँ त्यहाँ खपेको हुन्छ भन्ने भनाइ मात्रै गरेको सर। ए हो ठिक छ a माइनस b को होल स्क्वायर बराबर a स्क्वायर माइनस यो टुक्राको क्षेत्रफल माइनस यो टुक्राको क्षेत्रफल माइनस यो टुक्राको क्षेत्रफल गर्नुहोस् त, अनि सल्भ गर्नुहोस्, आइहाल्छ। हो a स्क्वायर माइनस यो टुक्राको क्षेत्रफल, यो टुक्राको क्षेत्रफल AB भयो माइनस a माइनस यो a स्क्वायर माइनस अनि b टाइम्स a माइनस b फेरि माइनस b टाइम्स a माइनस b माइनस b स्क्वायर गर्नुहोस् अनि सल्भ गर्नुहोस्, आउँछ। हो सर हो। ल यसरी a प्लस b र a माइनस b को होल स्क्वायर र a स्क्वायर प्लस b स्क्वायरको कन्सेप्ट चाहिँ दिन सकिन्छ यो 2D फिगरबाट। म त यसमा अलमोल लिएँ सर, a माइनस b को होल स्क्वायर चाहिँ अलमोल लियो। ए ल प्रेम सर देखाउनु त, तपाईँले गर्नुभयो देखाउनु त। मेरो त यो 2 टुक्रा कति टुक्रा भयो सर? 2 अनि त्यसपछि यो सानो 2टा छ स्क्वायर। ए तपाईँले कटिङ गर्दा मिस्टेक गर्नुभयो जस्तो छ सर। तपाईँको a प्लस b को होल स्क्वायर छ नि सर, a प्लस b को होल स्क्वायर गर्दा जे गर्नुभएको थियो नि यो टुक्रा सेम गर्नुहोस्। सेम गरिसकेपछि के गर्नुहोस् भने यो तलको टुक्रा र यो हरियो र रातो 3टा छ नि, 3टा त्यो 3टालाई चाहिँ फर्काइदिनु नि सर, फर्काइदिनुहोस्, उल्टो बनाइदिनुहोस्। उल्टो भनेको माइनस हटाइदिए, उल्टो बनाएर त्यही राखिदिनुहोस् त। त्यो कटिङ गर्दा 4 पिस हुन्छ क्या, जम्मा 4 पिस हुन्छ। 4 पिसमा a माइनस b को होल स्क्वायर बाँकी रहन्छ। यो भनेको a माइनस b को होल स्क्वायर हुन्छ। यो a यो b भएपछि यो टोटल चाहिँ a भएपछि a बाट यो b घटाएपछि a माइनस b भयो। यो a माइनस b को होल स्क्वायर भयो। अनि यो b टाइम्स a माइनस b
यो पनि b टाइम्स a माइनस b अनि यो b स्क्वायर हुन्छ। अहिलेको मेरो कटिङ मिस्टेक भएछ। कटिङ मिस्टेक भए नभए यो तलको फिगर हेर्नु त सर, यो तलको फिगर, यो तल मैले फर्काएको फिगर हेर्नु त यही हो। यो चाहिँ फिगर त्यही काटेको टुक्रालाई प्लसको टुक्रालाई माइनस बनाउनलाई फर्काइदिने मात्रै हो क्या सर। फर्काइदिने टुक्रालाई फर्काइदिने, उल्टो बनाइदिनु भयो। हस्, म फुर्सदमा ट्राई गरिहेर्छु। ल भएन भने मैले त्यो स्लाइड भइहाल्छ, त्यो हेर्नु होला। ल अब हामी अर्को एक्टिभिटिजतिर जान्छौँ। सर म्याडमहरूलाई मेकानो स्ट्रिप भन्ने थाहा छ? सर साउन्ड नै आएन सर, के भयो? मेरो आवाज सुन्नु भएको छैन सर? सरले मेकानो स्ट्रिपको कुरा गरिरहनु भएको छ, सुन्ने छ। सर म्याडमहरू, मेकानो स्ट्रिपको बारेमा यहाँलाई केही थाहा छ? छैन सर, छैन सर, छैन। असाध्यै सजिलो। र अब मैले त्यो a प्लस b को होल क्युबको कुरा चाहिँ एकछिन पछि भन्ने छु है। सर यस्ता टुक्राहरू हुन्छन्। अब यो सरहरूसँग यो सामग्रीहरू अहिले उपलब्ध छैन। मैले कन्सेप्टको लागि स्लाइड चाहिँ दिन सक्छु। अब यस्ता टुक्राहरू चाहिँ तपाईँहरूले साबुनलाई काटेर अथवा काट्न सकिने चिजहरू छन् भने त्यस्ता चिजहरूलाई काट्न चाहिँ सक्नुहुन्छ। तर अहिले काट्ने चिज हामीसँग छैन होला। कि काठका टुक्रा हुनु पर्यो कि चाहिँ हाम्रो साबुन हुनु पर्यो। साबुन र चक्कु भयो भने चाहिँ बनाउन सक्छौँ। a क्यू माइनस b क्यू, a माइनस b को होल क्यू, a प्लस b को होल क्यू सबै बनाउन सक्छौँ। तर अहिले हामी त्यतातिर जाँदैनौँ। अहिले हामीसँग सबै सामग्री छैन होला सायद। हामी त्योभन्दा पहिला एउटा मेकानो स्ट्रिपको म्याट्रिक्स बनाउँछौँ र त्यसपछि अनि अरूमा जान्छौँ। यहाँहरूले यो मेटा कार्ड छ। यो मेटा कार्ड, यस्तो खालको मेटा कार्डको फरक फरक कलरका पेपरहरूलाई खट्याएर यस्ता साना साना स्लिप बनाउनुहोस्। स्ट्रिपहरू बनाउनु, यसलाई पट्याएर यसरी यस्ता पट्याएर, ल यस्तो एउटै कलरको भए पनि हुन्छ, फरक कलरको भयो भने राम्रो। यसरी कति फोल्ड गर्ने सर? जति फोल्ड गर्नु भएन हुन्छ सर, जति फोल्ड गर्नु भएन हुन्छ। हामीलाई अहिले 5-6 वटा यदि चाहिन्छ, त्यही भएर जतिवटा बनाइने हुन्छ सर। मेकानो स्ट्रिपको अर्थ चाहिँ यो ज्यामितीय घुम्ने नमुना भन्छ। ज्यामितीय घुम्ने चित्रहरू हो। योबाट बच्चालाई, साना बच्चालाई सेप एन्ड साइजदेखि लिएर त्यसका एरियाहरू, एङ्गलहरू सिकाउनको लागि असाध्यै प्रभावकारी हुन्छ यो। यहाँले यस्ता खालको स्ट्रिप बनाउनु होला। यस्तो स्ट्रिप लिनु होला। काट्ने हो सर? हजुर हजुर, काट्ने यस्ता टुक्रा बनाउनु। 5-6 टुक्रा बनाउनु। 6वटा यदि टुक्रा बनाएर राख्नुहोस्। हामीले अहिले बिस्तारै बिस्तारै 2टा मेटेरियल्स बनाउँछौँ। 2टा मेटेरियल्स पछि अरू कन्सेप्ट बुझेपछि तपाईँले बनाउन सक्नु भइहाल्छ। यस्ता टुक्रा बनाउनुहोस्। बनाउनु भयो टुक्राहरू? बनाउँदैछु सर। ए हस्, बनाइयो सर, बनाइयो।
सर मैले दुईटा कलरको 4-4वटा हुने गरी बनाए पुग्छ? ए मजासँग पुग्छ म्याडम, मजासँग पुग्छ, धेरै राम्रो। भने है ल अब हेर्नुहोस् है त, दुईटा पेपर लिनुहोस् त, दुईटा पेपर, दुईटा स्ट्रिप लिनुहोस्, अरू टेबलमा राख्नुहोस्, दुईटा स्ट्रिप चाहिँ लिनु होला हातमा, दुईटा स्ट्रिपलाई खप्याउनुहोस्, यहाँहरूसँग पिन छ, कस्तो पिन छ? थम्ब पिन छ। ए ल एकदम राम्रो, ल मैले खोजेकै पिन त्यही हो, हेर्नुहोस् है त। ल थम्ब पिन लिनु होला एउटा, यसलाई खट्याउनुहोस् है, यो फितालाई खट्याउनुहोस् र खट्याइसकेपछि यो एकापट्टि साइडको छेउमा चाहिँ यो साइडमा है, जुन साइडमा गरिनु हुन्छ, यतापट्टि गरिनु हुन्छ, यतापट्टि गरिनु हुन्छ, यो साइडमा चाहिँ थम्ब पिन लगाइदिनुहोस्। यसरी थम्ब पिन लगाइदिनुहोस् है, यसरी हेर्नु त, थम्ब पिन लगाइदिनुहोस् एकपट्टि। अब चलाउनुहोस् त, चल्छ होला, अब घुम्छ। यहाँ समाउनुहोस् है, यहाँनिर तपाईँको एकापट्टि पिन छ, फेरि हात त्यो पिन भालेर ल चलाउनुहोस् त। मेकानो स्ट्रिप भनेको यो सानो मोडेल देखाउनु ला मैले, ज्यामिति घुम्ने नमुना के सिकाउन सक्नु भयो? यो एङ्गल ल, एक्युट एङ्गल जानु चलाउनुहोस्, राइट एङ्गल, अब्लिक एङ्गल घुमाउँदै जानुहोस्, रिफ्लेक्स एङ्गल पनि बन्दै जान्छ, यसरी घुमाउँदै जानुहुन्छ, यसरी घुमाउँदै जानुहुन्छ। एङ्गलको कन्सेप्ट दिन सक्नुहुन्छ। बच्चालाई यति चलाएर दुईटा बच्चा के अरे यो प्रत्येक बेन्चलाई यसरी मेकानो स्ट्रिप बनाएर पेपरको फिता काटेर दिनुभयो र बच्चाहरूलाई चाहिँ कुन चाहिँ राइट एङ्गल हो, कुन चाहिँ एक्युट एङ्गल हो, कुन चाहिँ अब्ट्युज एङ्गल हो, कुन चाहिँ रिफ्लेक्स एङ्गल हो भन्ने कुराको कन्सेप्ट दिनको लागि बच्चाले मजासँग देखाइदिइहाल्छ यसरी नै घुमाएर। हामीले त्यो परिभाषा लेख्नै पर्दैन, यति डिग्री भन्दा यति डिग्री भन्नै नै पर्दैन। अब यसैमा प्रोट्रेक्टर राखेर नापेर पनि देखाउन सक्छौँ हामीले है। अब तपाईँले के गर्नुहोस् भने नि, अब दुईवटा चाहिँ बराबर स्ट्रिप लिनुहोस्, अर्को दुईटा चाहिँ अलिक छोटो बनाएर त्यसलाई काटेर अलिक छोटो बनाएर दुईटा बराबर बनाउनु त, रेक्टेङ्गल बन्ने गरी दुईटा स्ट्रिप चाहिँ बराबर ऐकै साइजको लिनुहोस्, अर्को दुईटा स्ट्रिपलाई चाहिँ अलिक छोटो बनाएर काट्दिनुहोस्, यसरी काट्दिनुहोस् र यसरी काट्दिनुहोस् है। दुईटा चाहिँ छोटो स्ट्रिप लिनुहोस्, दुईटा चाहिँ लामो स्ट्रिप लिनुहोस्। अब एउटा लामो र अर्को छोटो, एउटा लामो र अर्को छोटोलाई खप्ट्याउनुहोस् र त्यहाँ थम्ब पिन लगाउनुहोस् ऐको जस्तै। लाएको त खुसिसक्यो हजुर अहिले लाएको खुस्क्यो भने ए हो होइन सर, त्यसलाई लक गर्ने पेपर पनि पाउँछ है, त्यो म अहिले लास्टमा भन्छु। यस्तो खालको एउटा पेपर पाउँछ सर, त्यसलाई लक गर्ने कहिले नफुस्किने बनाउन मिल्छ, एउटा पेपरले नै लक गर्न मिल्छ, त्यो अहिले म बताउँछु। सरहरूले अहिले 4वटा स्ट्रिप लिनुहोस्, 4वटा स्ट्रिपमा दुईटा स्ट्रिप त्यही ऐकै साइजको लिनुहोस्, दुईटा स्ट्रिप चाहिँ त्यही ऐको साइजको स्ट्रिपलाई कटिङ गरेर अलिक छोटो बनाउनुहोस्, अलिक छोटो बनाउनुहोस्। जति साइजको लिने हुन्छ त्योभन्दा पहिलाको भन्दा अलिकति साइज घटाइदिनुहोस्। र अब लामो स्ट्रिप र छोटो स्ट्रिप हजुर हजुर दुईटा तीनवटा बन्यो भने सर यसरी। अब 4वटा स्ट्रिप लिनु त सर, 4वटा सर, दुईटा बराबरको, एउटा फेरि छोटो र लामो, अर्को पनि छोटो र लामो हैन, दुईटा बराबरको, अर्को दुईटा नि बराबरको, तर त्यो दुईटा चाहिँ
लामो अलि त्यही पहिलेको जुन साइज लिनुभएको थियो त्यही साइजको लिनुहोस्। अरू दुईटालाई चाहिँ छोटो बनाउनु न भन्न खोजेँ। हामीले रेक्ट्याङ्गल बनाउनु खोजेको क्या सर अहिले रेक्ट्याङ्गल। ए हजुर जति लिगे नि हुन्छ सर, जति लिगे नि हुन्छ, तपाईँको खुसी। अब लक गर्नुहोस्। यस्तो फिगर बन्यो। चारवटै पोइन्टमा लक गर्नुहोस्। पिन लगाउने छ पिन लगाउनु। त्यही अहिले जस्तो पिन छ त्यही लगाउनुहोस् अहिलेलाई। अलिक तरो पेपर भए राम्रो हुन्छ क्या, यो कुट पेपर भए राम्रो हुन्छ छैन सर। होइन अहिलेलाई त्यही काम चलाउनुहोस् मोडेल अनुसार। अब यो रेकर्डिङ भइरहेछ, यसको हाम्रो सबै यो प्रोग्राम रेकर्डिङ छ। युट्युबमा बेलुका आउँछ, मजासँग रेकर्डिङ हेर्न नि पाउनुहुन्छ यहाँहरूले। के भयो सुन्दा म्याम? ए खुस्कियो बन्यो सर बन्यो। ल अब तपाईँ हेर्नुहोस् है। ल कसको बन्यो बनिसक्यो देखाउनुहोस् त मलाई। यहाँ के उठाउनै गाह्रो। मैले चाहिँ टेबलमै बनाएको सर। ए टेबलमा बनाउनु भयो। ल ठिक छ, हेर्नुहोस् है सर। ल ऊ सुनिता म्यामको बन्यो, सम्झनाको नि बन्यो है। ल सुनिता म्याम हलुकासँग यो कर्नरमा छुनुहोस् त। कर्नरमा हेर्नुहोस् त, यसरी यसरी चलाउनु त। मैले चाहिँ अहिले के बन्यो तपाईँले अघि यो ट्याक्का दुईटा काटेर समाउनु न, दुईटा छेउमै कर्नरमा छुनुहोस्। कर्नरमा त्यही भएर खुस्किएको हो। यस्तो कर्नरमा यहाँ झ्याप्प समाउनु त म्याडम। यो छेउछेउमै कहाँ झर्छ यो छेउमा हो। अब हेर्नुहोस् त, यसलाई घुमाउनु त। हलुकासँग हात छोडिदिनु, दुईटा औँलालाई हलुकासँग चलाइदिनु लुलो बनाएर। अहिले अहिले प्यारलोग्राम बनिरहेको छ हेर्नुहोस्। प्यारलोग्राम बनिरहेको छ नि अहिले। हेर्नुहोस् त, रेक्ट्याङ्गल बन्यो। यसरी प्यारलोग्राम र रेक्ट्याङ्गलको बिचमा के फरक छ? घुम्ने चित्र हो क्या यसको। घुम्ने चित्र भन्छ यसलाई, घुम्ने चित्र। मेकानो स्ट्रिपको अर्थ घुम्ने ज्यामिति, घुम्ने नमुनाहरू हो नि यो। यसरी जस्तो तपाईँले जस्तो फिगरहरू बनाउन मिल्यो। भयो सर भयो। ल यति गरिदिनु हो भने बच्चालाई कन्सेप्ट दिन सक्यो। ट्राइपेजियम बनाउन सक्नुहुन्छ, दुईटा समानान्तर साइडहरू राखेर ट्राइपेजियम बनाउन सक्नुहुन्छ, रेक्ट्याङ्गल बनाउन सक्नुहुन्छ, ट्रायङ्गल बनाउन सक्नुहुन्छ, त्यसका प्रपर्टिजहरू सिकाउन सक्नुहुन्छ। यति बनाइदिनु हो भने सामग्री तपाईँले कक्षामा जानलाई 5 मिनटमा सामग्री बन्छ है। 5 मिनटमा सामग्री बन्छ। अनि हामी सामग्री बिना नै कक्षा कोठामा जान्छौँ। यति गऱ्यो भने त बच्चाले मजासँग खेल्छ। प्रोजेक्ट गरिदिनुहोस्, बच्चाले घरमा गएर लिएर आउँछ, पेपरमा टाँसेर लिएर आउँछ। हेर्नु त यति चलाइदिन्थ्यो भने। ल्याएपछि हजुर यसको लागि कार्टुनको टुक्रा गतिलो हुने सर। कार्टुन त्यही त सर, मैले अहिले चाहिँ लो कस्ट नो कस्टको मैले पेपरबाट सिकाइरहेको छु। यहाँहरूलाई अलिकति दरो चाहिन्छ भन्ने कुरा भयो। त्यो दरो बनाउनको लागि तपाईँले त्यो भयो कार्टुनका टुक्रामा अनि यो कलर पेपर टाँसिदिनु भयो भने असाध्यै राम्रो हुन्छ सर, असाध्यै राम्रो हुन्छ। यो पिनको ठाउँमा यो अर्को हाम्रो सुनिता म्यामहरूले कानमा लगाउने जस्तै हुन्छ नि म्याडम। के अरे पछाडिपट्टि के भएको हो? टप जस्तै के तपाईँको त टायरका टुक्राहरू अथवा केही टुक्रालाई काटेर लक गरिदिन सक्नुहुन्छ नि, नफुस्किन बनाउन सक्नुहुन्छ। अब अर्को चाहिँ छ के यो लक गर्ने तरिका चाहिँ यस्तो एउटा पेपर हुन्छ, कतै टिप्नु होला, आइभरी पेपर भन्छ है। कपीमा टिप्नु होला, स्टेसनरीमा पाउँछ आइभरी पेपर। आइभरी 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 IVORI भन्छ कि आइभरी पेपर भन्छ यसलाई। आइभरी पेपर है सर। यो आइभरी पेपरको हेर्नुहोस् त, यस्ता स्ट्रिपहरू लिन सकिन्छ। यी हेर्नुहोस् है, लक गर्ने तरिका, बनाउने तरिका चाहिँ यस्ता टुक्रा, यो दरो पेपर हुन्छ, एकदम दरो पेपर हुन्छ। यस्तो पेपर हुन्छ, यस्ता टुक्रा साना साना टुक्रा लिने, यस्तो टुक्रा लिने। यो टुक्रालाई तपाईँले यसरी भाँच्ने। हेर्नुहोस् है, यो टुक्रालाई ठ्याक्कै 2 भाग लगाउने। यस्तो टुक्रा आउँछ।
यस्तो टुक्रा हुन्छ, त्यो टुक्रालाई यो माथिको भागमा चाहिँ यो औँलाले थिचिदिनु भयो र अनि दुईटा औँलालाई यसरी लैदिनु भयो भने यस्तो लक बन्छ। यो लक बन्छ, यस्तो लक बन्छ, यो टप जस्तो बन्छ कि यस्तो टप जस्तो बन्छ। अनि तपाईँले यो भागलाई चाहिँ कटिङ गरेर त्यो टुप्पोमा लगाएर हालिदिएर अनि फर्काउने हो त्यो है। लक गर्न मिल्छ, यस्तो खालको पेपर हुन्छ। अहिले म लामै बनाएँ। यी यस्तो पेपर हेर्नु त, यी यस्तो पेपर हुन्छ। यस्तो पेपरलाई अब तपाईँले यहाँबाट थिच्दै जाने, थिच्दै गएपछि यहाँ चाहिँ यस्तो बन्छ। के भयो? अनि त्यसपछि त्यो पेपरलाई चाहिँ लक गर्नै मिल्दो रहेछ। यस्तो यस्तो चुचो बनाउने। यस्तो चुचो बनाइसकेपछि तपाईँले अब यसलाई यो पेपरमा जहाँनिर पुवाल पार्नुपर्ने छ त्यहाँनिर छेड्दिने। अनि त्यसपछि गएर यो अहिले तपाईँले बनाउनु भएको लक पेपर छ, यसलाई लगेर यहाँ हालिदिने। अलि ठुलो भयो पेपर। अनि त्यसपछि यो पेपरलाई, यो पेपरको दुईटा मुखलाई चाहिँ त्यो नट चाहिँ फर्काइदिने। हाम्रो त्यो प्यान्टहरूमा लगाउने नट जस्तै हुन्छ, बटम बन्छ। यस्तो गरेपछि अब तपाईँले मजासँग घुमाउन मिल्छ यो पेपरलाई। यसरी चाहिँ यसरी चलाउन मिल्छ। यो पेपरलाई यसरी चलाउन मिल्छ। यो कागजबाट पनि हामीले प्रयोग गर्न सक्छौँ वा थम्पिन प्रयोग गर्न सक्छौँ, अथवा थम्पिनको पछाडिपट्टि कडा त्यो कार्टुनका टुक्राहरूलाई हालेर लक गरिदिनु पनि सक्नुहुन्छ तपाईँले। यसरी हामीले यो मेकानो स्ट्रिप भन्ने बनाउन सक्छौँ। यसबाट खोक्रा जाली नमुनाहरू, हरेक चित्र, प्रिज्म, पिरामिडदेखि लिएर सबै फिगरहरू यसबाट बनाउन सकिन्छ है। यस्ता चिजहरूलाई तपाईँले यो त्यो जाली नमुनाहरू, चुस पाइपहरू बनाएको जस्तै तरिकाले यति गरिदिनु भयो भने यो चित्रबाटै, एउटै चित्रबाट धेरै कुरा सिकाउन सकिने भएको हुनाले यसलाई चाहिँ मेकानो स्ट्रिप वा ज्यामितीय घुम्ने नमुनाहरू भन्छ यसलाई। ल, अब हामी अर्को एक्टिभिटिज गर्छौँ। दुईवटा रङ्गीन पेपर लिनुहोस्। सर वृत्ताकार हो? हजुर, दुईवटा फरक फरक कलरको लिनुहोस् है सर। सर यो सर्कलमा चाहियो है? होइन, सर्कल चाहिँदैन, होइन सर्कल बनाउने हो सर। सर्कल अहिले बनाउने हो हामीले। ल ल, यस्तो पेपर लिनुहोस् त। दुईटा पेपर लिएँ मैले। ल, दुईटा पेपरलाई खप्ट्याउनुहोस् र सर्कल बनाउनुहोस्। एउटा सर्कल बनाउनु, जत्रो बनाए नि हुन्छ। दुईटा पेपरलाई खप्ट्याउनुहोस् अनि कम्पासको सहायताले सर्कल बनाउनुहोस्। इक्वल सर्कल हो सर, दुईटै इक्वल सर्कल बनाउने। भनेपछि यो तालिममा चाहिँ हाम्रो कुन कुन जिल्ला हो? सिन्धुली एउटा, सिन्धुली दुईजनाको छ, दुईजना हो क्या सिन्धुली एउटा। ए, सिन्धुली हुनुहुन्छ, हामी काठमाडौँ। तीनजना, सिन्धुली तीनजना छ सर। सिन्धुली, काठमाडौँ, धादिङ, एउटा तिवारी सर हुनुहुन्छ, एउटा प्रेम सर हुनुहुन्छ र एउटा म छु। हामी काभ्रेबाट पनि छौँ सर। भनेपछि बागमती प्रदेश पुरै हो। सायद सर हो सर, हो बागमती प्रदेश। अब सरहरूले त्यो सर्कल बनाइसकेपछि त्यो पेपरलाई खप्याएर टक्क दुईटा सर्कल हुने काट्नुहोस् त, रिङ्गै काट्नुहोस् त।
सर गोलो बन्यो अब के गर्ने हो? सर्कल बन्यो देखाउनु त म्याम। ल ठिक छ, अब के गर्नु होला भने नि हजुर यहाँ हेर्नुहोस् त, दुईटा सर्कल बन्यो है। दुईटा सर्कल बनिसकेपछि एउटाको लेफ्ट साइडतिर रेडियस खिच्नुहोस्, अर्कोको राइट साइडतिर रेडियस खिच्नुहोस् त। त्यो ठ्याक्कै सेन्टर पोइन्टबाट एउटा रेडियस खिच्नु, जहाँनिर खिच्यो भने भइहाल्यो। यसरी है, हेर्नु त, यो भागमा एउटा यसरी आउने गरी काट्नु के अरे खिच्नु होला भने एउटा चाहिँ यतापट्टि साइडबाट लिनु होला, एउटा लेफ्ट साइड एउटा राइट साइड। सर म त सर्कल काट्दैछु है सर, नवराज सर। हजुर सर्कल काट्नुहोस्। सर्कल काटिसकेपछि अब रेडियस खिच्नु पर्यो। रेडियस चाहिँ एउटा लेफ्ट साइडमा खिच्नुहोस्, एउटा राइट साइडमा खिच्नुहोस् त। रेडियस दुईटा रेडियस। हस् म काट्छु नि। ल त्यसपछि त्यो रेडियसमा काट्ने हो सर? हजुर ठ्याक्कै रेडियसमा काट्नुहोस्। रेडियस यो सेन्टर पोइन्टसम्म ठ्याक्कै यसरी काट्नुहोस् कैँचीले, दुईटैको है, यसरी काट्नुहोस्। एंगल बनाउने हैन? हजुर एङ्गलै बनाउने भन्दा हुन्छ। एउटाको एक साइडमा अर्कोको अर्को साइडमा हो सर? हजुर हजुर अपोजिट साइडमा। अनि सर त्यो बराबर बनाउनु पर्छ, त्यो पनि बराबर हुनु पर्यो नि सर। ठ्याक्कै बराबरै होला नि त सर। अब सर्कल बराबर भएपछि अनि त्यो उसको रेडियस पनि त बराबर भइहाल्छ त। यो काटिएको कारण चाहिँ एउटा माथि अर्को खप्टाउन सजिलो होस् भन्नको लागि हो। सुनिता म्यामले फास्ट बनाउनु हुँदो रहेछ सामान। बन्यो सर, बन्यो। ल अब यहाँको यो दुईटा सर्कल छ। यो दुईटा सर्कललाई यसरी जो त्यो कटिङ गरेको ठाउँबाट खप्टाइदिनुहोस्, भित्र छिराइदिनुहोस्। ल हलुकासँग घुमाउनु त, हलुकासँग घुमाउँदै जानु त, घुम्छ आफै। एउटा औँलालाई पछाडिपट्टि राख्नुहोस् र अनि बिस्तारै चलाउन सिक्नुहोस् त। यो बच्चालाई अब तपाईँले यो भिन्नलाई फ्र्याक्सन त्यो कति भाग लगाउने हो, समतुल्य भिन्नका कुराहरू, त्यो इक्विभ्यालेन्ट फ्र्याक्सनका कुराहरू सिकाउन सक्नुहुन्छ। अब हामीले त्यसलाई कति भाग लगाउने, 4 भाग लगाएर देखायौँ भने यो अब यसरी घुमाउँदा आधा भयो। आधा भनेको 1/2 फ्र्याक्सनमा देखाउन मिल्यो है। अब तपाईँको यसरी फेरि घुमाउनुहोस्, फेरि घुमाउँदै जानुहोस् अनि त्यसपछि यो भनेको 90 डिग्रीको एङ्गल पनि देखाउन सकियो। सँगसँगै एङ्गल पनि देखाइरहेको छ 90 डिग्रीको, र यसले 1/4 पनि देखाइरहेछ। 1/4 3/4 3/4 पनि देखाइरहेछ, 1/4 पनि देखाएको छ। अब 3/4 र 1/4 जोड्दा फेरि 1 हुन्छ भन्ने कुरा पनि त्यो बच्चालाई कन्सेप्ट दिन सकिन्छ। यो मैले यो फ्र्याक्सनको प्रयोजनको लागि यो बनाउन लागिरहेको छैन, मैले अन्तै लड्न खोजिरहेको छु तपाईँहरूलाई। अहिले चाहिँ यो सर्कल बनाएर योबाट बच्चालाई फ्र्याक्सन पनि सिकाउन सकिँदो रहेछ भन्ने कुरा ट्रान्सप्यारेन्सी सिटको सट्टामा यस्ता सामग्रीहरू बनाएर पनि बच्चालाई दिन सकिँदो रहेछ भन्ने कुरा पनि बन्यो। अब यसैबाट यो एङ्गल व्हिल पनि बन्छ। यसबाट वृत्तको अब क्षेत्रको कुरा तपाईँले दिन सक्नुहुन्छ। यो अब क्षेत्र भनेको के हो, सेक्टर भनेको के हो, जीवा भनेको के हो होइन, ल्यान्डै सेक्टर बन्यो। यो वृत्तखण्ड बन्यो। यो वृत्तखण्डलाई हटाइदिइसकेपछि यो माथिल्लो भागबाट चाहिँ सोली बन्छ है। त्यो सोलीको खोक्रा नमुनाहरू बनाउनु पर्यो भने यति भागलाई मात्रै प्रयोग गरिदिनुहोस्, अरू काटेर फालिदिनुहोस् अनि त्यसपछि त्यसबाट जोडेर सोली बनाइदिनुहोस्। यो कति कक्षामा लैजाने भन्ने कुरा तपाईँहरूमा भर पर्ने कुरा हो। यस्ता खालका सामग्रीहरू छिट्टो बन्छ। आज कक्षामा जानुपर्ने छ, मैले यो पाठ पढाउनु पर्ने छ भन्ने बित्तिकै तत्काल के सामान बनाउँदा तपाईँसँग जे छ त्यहीलाई प्रयोग गरेर सामग्री बनाएर एउटा कक्षामा जाँदाखेरि तपाईँले कम्तीमा एउटा मात्रै सामग्री लिएर जानुभयो भने पनि भइहाल्यो है। मैले यसको कन्सेप्टलाई लगेर मैले अन्त्य जोड्न खोजेको छु। अब फेरि अहिले जस्तै तपाईँले दुईटा चाहिँ सर्कल बनाउनुहोस्, दुईटा सर्कल अहिले जस्तै। अब हामी विद्यार्थीहरूलाई a+b को होल स्क्वायर, a-b को होल स्क्वायर अथवा के सिकाउनु पर्ने छ त्यो कुराहरूलाई घोक्न कण्ठ बनाउन भन्दा पनि बच्चाहरूलाई एउटा गेमको रूपमा खेलाउनको लागि चाहिँ बच्चाहरूले आफै सिकुन् भन्नका लागि चाहिँ त्यस्तो खालको म्याट्रिक्स बनाउँछ एउटा फर्मुलाको लागि।
फेरि सर्कल निकाल्ने हो सर? हजुर दुईटा सर्कल अहिलेको जस्तै दुईटा सर्कल नकाट्नुहोस् है, नकाटिकन काट्न चाहिँ नकाट्नु होला, दुईटा सर्कल निकाल्नुहोस् त। भनेको सर ड्रइङ मात्रै गर्ने? ड्रइङ मात्रै गर्नुहोस्, सर्कल दुईटा सर्कल चाहिँ काट्नुहोस्, त्यो रेडियस चाहिँ नकाट्नु होला भने। ए हजुर ए काटियो सर। ल अब सरले के गर्नु होला भने यो यस्तो खालको हेर्नुहोस् त है, मैले अहिले यो दुईटा इन्टु छ नि, दुईटा डायमिटर खिच्नुहोस् र त्यो दुईटा डायमिटरलाई एक आपसमा काटिदिनुहोस्। त्यो बिचको डिस्टेन्स चाहिँ ठ्याक्कै एक लाइन लेख्न पुग्ने मात्रै राख्नु होला है, यसमा र यसमा एक लाइन लेख्न पुग्ने मात्रै राख्नु होला। यसरी एउटामा मात्रै है, एउटामा मात्रै। सर एकचोटि त्यो डायमिटर कसरी गर्ने एकचोटि फेरि देखाइदिनु न। ए डायमिटरको लागि एउटा डायमिटर हुन्छ अब खिच्नुहोस् म्याम, सिधा बनाउनु पर्दैन, अलिक छड्के छड्के खिच्नुहोस्। अनि अर्को डायमिटर फेरि इन्टु हुने गरी त्यहीँबाट कटिङ गरेर खिचिदिनु नि यसरी। दुईटा इन्टु बनाउनुहोस् भइहाल्छ, दुईटा इन्टु बनाइदिनुहोस्। धेरै डिस्टेन्स चाहिएन, यतापट्टि पनि लेख्न पुग्ने मिल्ने, यतापट्टि लेख्न मिल्ने, क्या अक्षर मार्करले लेख्न मिल्ने गरी, एक अरब लेख्न मिल्ने गरी एउटा लाइन लेख्न मिल्ने गरी बनाउँछ। अब यति भइसकेपछि यहाँ हेर्नुहोस् त, यो साइडमा यतापट्टिको यो सेन्टर पोइन्ट भन्दा यतापट्टि अलिकति ठाडो धर्को तान्नुहोस्, यतापट्टि ठाडो धर्को तान्नुहोस्। त्यो दुईटा डायमिटर बिचमा बनेको एङ्गललाई सिधा धर्को दुवैपट्टि बराबर हुने चट्टा काट्नु त। त्यो रेखा बीचमा मात्रै हो कि सर? ए यो छेउछेउको भागमा यतापट्टि सर यो एङ्गल छ नि सर, यो एङ्गलको यहाँनिर भागमा अलिकति ठाउँ राखेर यहाँ र यहाँ चट्टा ठाडो बनाएर काट्नुहोस् र के अरे चिनो लगाउनुहोस् र यो भागलाई काटिदिनुहोस्। यी यस्तो बन्छ सरी, यो तपाईँले यसरी डायमिटर खिच्नुभयो, यसरी डायमिटर खिच्नुभयो, यहाँनिर चिनो लाउनु, यहाँ चिनो लाउनु र चट्टा काटिदिनु त। काटिसकेपछि यस्तो पिस बन्यो। एउटामा मात्रै है, एउटा चाहिँ सर्कल नचलाउनु होला, एउटा मात्रै काट्नु होला। सर हजुर हजुर साइडको चाहिँ हटाउने हो? हजुर यो छेउपट्टिको साइडको जुन तपाईँलाई चिनो लाउनु भयो नि, यो चिनो लाउनु भएको भागलाई काटिदिनुहोस् त। यसरी काटेर फालिदिनुहोस्, यताको टुक्रा र यताको टुक्रा चाहिँ काटेर फालिदिनुहोस्, त्यो दुई भागको दुईटा एङ्गलको भाग चाहिँ। अनि काटिसकेपछि यस्तो टुक्रा बन्छ एउटा, हेर्नु है। यस्तो हैन सर? हो एकदम ठिक छ, ठिक छ सर, ठिक छ। यो मिल्यो नि सर? एकदम ठिक छ सर, ठिक छ। धेरै फटाइ बनाउनु हुन्न, अहिलेलाई सिक्नुहोस्, पछि तपाईँले त्यसलाई फिनिसिङ गर्नुहुन्छ। सुन्दै म्याम बढी काट्नुभयो जस्तो छ, अलिक फटाइ बढी भयो जस्तो छ। केही हुन्न, अहिले जस्ट सिक्ने हो, तपाईँको थोरै फर्मुला अट्ला त्यति हो है। अब अहिले हामीले के गर्न लागेका छौँ भने एउटा त्यो बच्चालाई योबाट दुनोट सिकाउन सकिन्छ। सानो कक्षाका बच्चाहरूलाई 2 एकाइ 2 2 दुना 4 2 त्यहाँ 6 भन्दै जतिसम्मको दुनोट पनि सिकाउन सकियो एउटा कुरा। अर्को चाहिँ हामीले माथिल्लो कक्षाका विद्यार्थीहरूलाई फर्मुला सिकाउन सकिन्छ, फर्मुला झोकाउने होइन। अब के गर्ने भने नि, तपाईँको बनिसकेको छ भने अहिलेको सर्कलमा खप्ट्याउनु त, अहिलेको सर्कलमा खप्ट्याउनु।
यो खप्टाउनु भयो अब ठ्याक्कै खप्टाइसकेपछि त्यो सेन्टर पोइन्ट छ नि ठ्याक्कै त्यो सेन्टर पोइन्टमा चाहिँ त्यो थम्पिन लगाइदिनु त थम्पिन लगाइदिनु अब थम्पिन सर यसरी हो खप्ट्याएको बुझ्दैन सर तपाईँको दुईटा पेपर थियो नि त्यो सर्कल दुईटा थियो नि हजुर हजुर हो ल सुनिता म्याम देखाउनु त सुनिता म्याम हो ल सुनिता म्यामले गर्नुभएको जस्तै बनाउनु त अहिले पछिल्लो चोटि दुईटा बनाएको सर पहिला एउटा बनाउनु भएको थियो पछि एउटा काट्नु हो नि त्यो काटेको टुक्रालाई खप्टाइदिनु हजुर प्रेम सर खै देखाउनु त प्रेम सर ल ठिक छ यस्तो हो नमिना म्यामको देखिएको छैन हो ठिक छ नमिना म्यामले अलिक बढी काट्नु भएछ ठिकै छ अरू साथीहरूको के छ समस्या छ हेर्नु त यस्तो बन्यो यी यस्तो टुक्रा बन्यो भयो सर अब भयो सर भयो यसको नाम हो त्यहाँ तल चाहिँ लेख्नु होला एसपीआईएन त्यो बाहिरीपट्टि त्यो काटिएको सर्कलको तल लेख्नु होला एसपीआईएन WHEEL स्पेन व्हिल हजुर एसपीआईएन WHEEL स्पेन व्हिल तल अब हेर्नु है अब हामीले अहिलेसम्म केही पनि लेखेका छैनौँ अब सर म्याडमहरूले चाहिँ के काम गर्नुपर्ने छ भने ल सुरु गरौँ है त सबै साथीहरूले त्यो पिन लगाइसक्नु भएको छ एकापट्टि A+B को होल स्क्वायर लेख्नुहोस् त्यो खाली ठाउँमा औँलाले राम्रोसँग थिच्नु होला यो दोस्रो सर्कलको जुन खाली ठाउँमा यो काटिएको भाग छ नि काटिएको भागको भित्रपट्टि A+B को होल स्क्वायर लेख्नुहोस् त मार्करले लेख्नु होला ठुलो अक्षरमा अब अर्कोपट्टि त्यसको साइडमा ठ्याक्कै अपोजिटमा चाहिँ त्यसको फर्मुला लेख्नु होला A² + 2AB + B² लेख्नु होला अब त्यसलाई अब जसरी घुमाउन सजिलो लाग्छ त्यसरी घुमाउनु होला है त ल मैले घडीको सुई नै चाहिँ घुमाएँ तपाईँ पनि घुमाउनु होला अलिकति माथि गर्नु होला अब घुमाइसकेपछि दुईटै फर्मुला छोपियो हो छोपिएपछि अब A-B को होल स्क्वायर लेख्नुहोस् एकापट्टि अर्कोपट्टि त्यसको फर्मुला लेख्नुहोस् अब बुझ्नुभयो सरले है जयराम सर बुझिसक्नुभयो अब घुमाइ अब फर्मुला लेख्दै जानुहोस् यसरी नै तपाईँ त्रिकोणमिति पढाउनुहुन्छ भने त्रिकोणमितिको फर्मुला लेख्नुहुन्छ अर्को के पढाउनुहुन्छ त्यसैको फर्मुला लेख्नुहुन्छ साइन्स पढाउनुहुन्छ साइन्सको लेख्नुहुन्छ जे लेख्नुहुन्छ त्यही अनुसार लेख्दै जाने घुमाउँदै जाने अब घुमाउँदै जाने फेरि AQ + BQ AQ - BQ लेख्दै जानुहोस् त्यो अहिले लेखेको फर्मुला नहुन्जेल घुमाइरहनुहोस् सन्तोष सर काम गरिरहनु भएको छ मेरो भइरहेको छ सरी ए ल ठिक छ ल्यापटपको पावरफुल नभएको कारणले ल्यापटपको क्यामेरा अलिक देखिँदैन कि सर त्यही भएर ल ठिक छ सर ठिक छ मैले A² + B² त्यो सबै भरिसकेँ भनौँ न एउटा डिस्क हो एउटा डिस्क भरिसकेपछि अब तपाईँले यसैलाई ओपिटीमा आफ्नो काम गर्न सक्नुहुन्छ है असली म्याथ पढाउनुहुन्छ 9 तिर भने अब जति कक्षामा जे पढाउनु छ फर्मुला सिकाउनु पर्यो शब्द र अर्थ सिकाउनु पर्यो उल्टो अर्थ सिकाउनु पर्यो हैन सिमिलर मिनिङ सिकाउनु पर्यो जुन विषयमा पनि काम लाग्छ सर यो जुन सब्जेक्टमा पनि काम लाग्ने भयो सर नेपालीमा पनि काम लाग्ने भयो म्याथ साइन्स अब भनौँ न इकोनोमिक्स जेमा पनि काम लाग्छ यो सबै इन्टिग्रेटेड हो सर अब सरलाई हेर्नु त एकचोटि यो भुइँमा हेर्नु त सर यो सबै इन्टिग्रेटेड म्याटेरियल्स हो यी मसँग नेपालीको पनि छ इङ्ग्लिसको पनि छ अब म्याथको पनि छ जेको सामग्री खोजी पनि पाउनुहुन्छ इन्टिग्रेटेड हो सर सबै हामीले बनाउँदा चाहिँ इन्टिग्रेटेड बनाउनु पर्ने हुन्छ नि त कन्सेप्ट बुझ्नुभयो नि अब यसको लागि सरले त्यो कटिङ गर्दा याद गर्नु पर्यो स्पेस कति राख्ने भन्ने कुरा
अनि त्यसपछि त्यसलाई चाहिँ त्यो अब नफुस्किने गरी चाहिँ अहिले हामीले थम्पीले अड्याएका छौँ। त्यसलाई नफुस्किने गरी त्यसलाई नट कसरी प्लग गर्ने भन्ने कुरा पनि हेर्न पाइन्छ। अर्को सानो सानो बजारमा नट किन्न नि पाइन्छ सर। यो तलमाथि नै पछाडि पेच भएको नटै किन्न पाइन्छ। योबाट 5-7 यस्ता सामग्री बनाएर कक्षामा राखिदिनु भने बच्चाले मजासँग सोधी उसले भनेको आन्सर अनुमान गरेर मिल्यो मिलेन सबै चेक गरेर तपाईँले यस्ता खालका एक्टिभिटिजहरू गराउन सक्नुहुन्छ। अब यहीबाट बनेको अर्को म्याटेरियल्स हेर्नुहोस् है त। यो म्याटेरियल्स हेर्नुहोस् है। ल हेर्नुहोस् है, लेख्नु भएको छ देखिया छ सर। हो 5 टाइम्स टेबल भयो। अब यही अघिको तरिकाले यहाँ बिचमा यो बच्चाले यो चुडेको टाँक भुइँमा चुडेको टाँकलाई मैले यहाँ तार लगाएर त्यहाँ प्रयोग गरिदिएको छु। अब यो घुम्दै जान्छ। अब यो 6 पञ्चे 30, अब 7 पञ्चे 35 हुँदै जान्छ, 8 पञ्चे 9 पञ्चे 10 पञ्चे हुँदै जान्छ। अनि यस्तै खालका चाहिँ 4-5वटा टेप बनाइदिनु भयो भने यस्तो म्याट्रिक्स बनिहाल्छ। अब यसैलाई सानो कक्षामा ल्याएपछि यही म्याट्रिक्स चाहिँ मैले चाहिँ यसरी बनाएको छु। यो अहिले तपाईँले बनाउनु भएको सर्कल जस्तै यो पनि घुम्ने हो। त्यही तरिकाबाट बनाए। यहाँ एउटा टाँक प्रयोग गरेको छ। यी बटमको ठाउँमा नट पनि नपाएर टाँक र यो तार प्रयोग गरेको छ। यो कुट पेपर हो। यो कुट पेपर प्रयोग गरेर एउटा टाँकले लक गरिदिएको छ यसलाई। यस्तो खालको जस्तो हेर्नु त 3 1 ज यो तल 3 छ, माथि 1 छ, यो 3 छ, यो 1 छ, यो तल आइन्छ देखिन्छ 3 1 ज 3। अनि 3 2 ज 6, 3 3 ज 9, 3 4 ज 12, 3 5 ज 15। यसरी घुमाएर पनि तपाईँले मजासँग बच्चाले यो चलाएर चाहिँ सिकाउन सकिन्छ। कागजबाट बन्ने यस्ता मेकानो स्ट्रिप यो सर्कलबाट चाहिँ धेरै खालका सामग्री बनाउन सकिन्छ। यसरी घुमाइदिने हो। यो मजासँग घुमाउने हो है। यस्तो खालको सामग्री बनाउन सकिन्छ। कुट पेपर छ कि छैन यहाँहरूसँग? कुट पेपर त्यो चाउचाउ कार्टुन बिस्कुटका टुक्राहरू छ, पुराना कागजका टुक्राहरू छ भने चाहिँ अब हामीले यो बच्चालाई हेर्नुहोस् है त। यो साना बच्चाहरूलाई चाहिँ यो सानो कक्षाका बच्चाहरूलाई यो असाध्यै इम्पोर्टेन्ट छ। किनभने हामीले सधैँ 6 7 8 मा पढाउने टिचरले सानो त्यो 1 2 3 मा चाहिँ म्याथ पढाउने टिचर गतिलो भएन, उसले राम्रो सिकाइदिएन अनि हामीले सिकाउन सकेनौँ भन्ने छ। यसको लागि यो कुट पेपर हो। हेर्नुहोस् है, यो त्यही चाउचाउ बिस्कुटको कार्टुन हो। त्यही कार्टुनमा चाहिँ मैले पेपर टाँसेँ हो, गमलेट पेपर टाँस्ने है। हेर्नुहोस् है, यो बनाउन सक्नुहुन्छ। यसमा पनि हामी धेरै खेल्दैनौँ अहिले। यो सामानभन्दा हाम्रो महत्त्वपूर्ण सामान छ ज्योमेट्रीको त्यो को इन्टेरियर एङ्गलहरू अनि इन्टेरियर एङ्गलहरू बनाउने कुराहरू छ, एकान्तर कोणहरूको कुराहरू छ। यसमा केही पनि छैन। यो गद्दामा 0 देखि मैले यहाँ चाहिँ 11 सम्म लेखेको छु किनभने मेरो यति अट्यो। यहाँले पनि 0 देखि 20 सम्मका सङ्ख्याहरू अथवा 50 सम्म जति अट्छ त्यो फित्ता जति लामो छ त्यति अनुसार लेख्दै जाने। एउटा 0 1 2 3 4 यसरी लेख्दै जाने बढ्दो क्रममा, एउटा घट्दो क्रममा लेख्दै जाने। ठ्याक्कै उल्टो के, एउटा 1 2 3 4 लेख्दै जाने, उता अर्को पछाडिबाट 1 2 3 4 लेख्दै आउने। 2टा टुक्रा बनाउने। यो त बुझ्नुभयो नि। यो 2टा टुक्रा बनाउने। यतातिर नहेर्नुहोस् है, यो लक गरेको ठाउँमा नहेर्नु होला अहिले। यस्तो 2टा रुलर बनाउने। यो रुलर जति लामो बनाउने हुन्छ, एउटा 0 देखि 20 सम्म लेख्यो, अर्को 0 देखि 20 सम्म लेख्यो। लेखिसकेपछि अब यसलाई अड्याउनको लागि हेर्नुहोस् त। यसलाई अड्याउनको लागि चाहिँ यहाँनिर एउटा यही मेटा कार्डको टुक्रा, यो मेटा कार्डको टुक्रा चाहिँ टाँसिदिया हो। यो तल लक गरेको यसरी घुमाइदिया छ। यसमा पनि यही गरेको छु। यसमा पनि यो मेटा कार्डको टुक्रा चाहिँ यसरी अड्याउने यस्तो यो अर्को टुक्रालाई छिराउन मिल्ने गरी बनाइएको छ। अब मैले हेर्नुहोस् है त, यो टुक्रालाई यहाँ छिराइदिन्छु। यसरी मैले यसलाई टुक्र्याएँ। अब टुक्र्याउँदा फेरि श्याम सर
हजुर सर हजुर ल श्याम सरले यहाँ देखिरहनु भएको छ है यो बट्टा हजुर, यहाँनिर हेर्नुहोस् त यो मेरो औँला भानेर कतिको सङ्ख्या देख्नु भएको छ यहाँ कति देख्नु भएको छ यहाँनिर यो बट्टाभित्र 10 सर ल 10 छ है सर अब हेर्नुहोस् है हजुर। यो 10 जोड्दा 10 आउने सङ्ख्याहरू के रहेछन् भनेर पत्ता लगाउनु पर्यो नि 9 मा 1 जोड्दा 10 8 मा 2 जोड्दा हजुर। 10 7 मा 3 जोड्दा 10 6 मा 4 जोड्दा 10 अनि त्यस्तै गरेर 5 मा 5 जोड्दा 10 अब यसरी हजुर। हेर्नुहोस् है सर अब अर्को सङ्ख्या देखाउनु पर्यो अहिले सरले कति देख्नु भएको छ यो बट्टाभित्र हेर्नु त छेउमा 6 ल कुन कुन सङ्ख्या जोड्दा 6 हुन्छ हेर्नुहोस् त भन्नु त 5 र 1 4 र 2 हो 2 र 4 1 र 5 0 र 6 ल ठिक छ धन्यवाद सरलाई यसरी यो सामग्रीलाई मुभेबल हुन्छ है यो सामग्री मुभेबल हुन्छ यसरी चलाउन मिल्छ यो हलुका छ चलाउन मिल्छ सानो कक्षालाई यसरी योबाट तपाईँले जोड घटाउ 2 अङ्कका सङ्ख्याको जोड र घटाउ सँगै सिकाउन सकिन्छ अब मैले जयराम सरलाई सोधेँ जयराम सर अहिले कति देख्नु भएको छ यो बट्टाभित्र बक्सभित्र चाहिँ त्यो बक्स देखिरहेको छैन सर अहिले अलि प्लस देखेन यहाँनिर हेर्नु त सर 9 हो यहाँनिर 9 हो सर। 9 ल 9 देखिरहनु भएको छ अब जोड्दा 9 त भइहाल्यो अब घटाउ सिकाउनु पर्यो यसैलाई हेर्नुहोस् है सर यो 9 बाट यतापट्टिको 8 घटाइदिनुहोस् 1 आउँछ 9 बाट 1 घटाइदिनुहोस् सरी के भइदियो मेरो स्क्रिनमा समस्या छ अनि अब हेर्नुहोस् है सर यो 9 बाट 1 घट्यो 8 मा कि 9 बाट 8 घट्यो फेरि 9 बाट 1 घट्यो 8 मा कि 9 बाट 8 घट्यो 1 मा कि अब यो प्रत्येक सङ्ख्यामा हेर्नुहोस् सर यो 9 बाट 7 घटाउनु 2 आउँछ 9 बाट 2 घटाउनु 7 आउँछ अब थोरै यसलाई चलाइदिनु भयो यसरी चलाइदिनु भयो भने अब जुन सङ्ख्याको जोड घटाउ गर्न मिल्यो हेर्नुहोस् त यति गर्ने हो यी बच्चालाई यस्तो दुईवटा सामान्य र कक्षामा राखिदिनु भने त भइगयो त जोड घटाउ सिकाउनलाई केही समस्या छैन ल यति त हो अब हाम्रो स्कुलमा हामीले पढाउँदा के गर्छौँ भने 5 मा 4 जोड्दा 9 हुन्छ भनेर सिकाउने अनि क्वेसन हुन्छ 6 मा 3 जोड्दा कति हुन्छ भनेर अनि घरमा गएर सोध्छ बाबा 6 मा 3 जोड्दा कति हुन्छ बच्चाले सोध्यो 9 हुन्छ भने अघि 5 मा 4 जोड्दाको 9 हुन्छ भनेर हाम्रो सर म्याडमले सिकाउनु भएको थियो तपाईँले भने त भएन भन्न थाल्छ बच्चाले त्यसकारण वर्कसिटै यहीँ बन्छ कुन कुन दुईवटा सङ्ख्या जोड्दा फेरि त्यसको योगफल आउँछ बच्चाले हेरेर मजासँग लेख्छ 8 + 1 7 + 2 6 + 5 के अरे 3 5 + 4 यसरी धेरैवटा वर्कसिटहरू बनाएर उसले हिसाब गर्न सक्छ यस्ता खालका सामग्री लो कस्ट नो कस्टका मेटेरियल्सहरू बनाइदिउँ भने भइहाल्यो लग गर्ने है त यसको कन्सेप्ट तपाईँहरूलाई मैले स्लाइड पठाउँछु त्यो स्लाइड हेरेर पनि बनाउन सक्नुहुनेछ आफ्ना विद्यालयका साथीहरूलाई लगाउनु हुनेछ भन्दै हामी खाजा ब्रेक कति बजीबाट हो म्याडम अब हामी खाजा ब्रेकमा 35 मिनटको खाजा ब्रेक हुन्छ ए हरि सर 45 भएछ हामी अब 220 मा भेट्छौँ खाजाको ब्रेक ट्याक्क भयो ए हरि सर अनि के छ सर अलिकति फिडब्याक पाऊँ अब तेस्रो सेसनको लागि कस्तो चलिरहेछ कक्षा होइन ठिक छ साथीहरूले कतिको भ्याउनु भएको छ भन्ने कुरो चाहिँ हो भइया छ सर होइन भइया छ सर भइया छ भइरहनु भएको छ बाँकी छ सर त्यो साथीहरूले भ्याउनु भएको छ भने ठिक छ सर मतलब मलाई चाहिँ अलिक छिटो भयो कि जस्तो लागिरहेको थियो यो चाहिँ अब मैले चाहिँ अलिकति यो लेभलका सरहरू बुझ्नुहुन्छ अब यति भनेपछि घरमा गर्न सक्नु होला भन्ने लागेर चाहिँ अलिक छिटो कुदाउन सक्यो भने अलिक धेरै म्याटेरियल दिन सकिन्छ भन्ने लागिरहेछ ठिक छ त्यही त होइन साथीहरू पनि गरिरहनु भएको छ साथीहरूले भ्याउनु भएको छ भने त्यस्तो खासै केही छैन मलाई अलिक स्लो गर्दा साथीहरूलाई अझ क्लियर हुन्थ्यो कि भन्ने मात्रै अहिलेसम्म बुझिरहेको छ भने समस्या छैन अब ल ठिक छ हस् सर हस् हामी कति बजी भेट्छौँ हुन्छ हामी 2:15 मा भेट्छौँ 45 मा छुट्टी भएको थियो 15 मा हो ए 2:15 मा ल 15 मा आज 30 मिनेट हो हाम्रो हैन र हस् हस् ठिक 1:45 भयो 2:15 ठिकै हो